शान्ति ओम शांति ओम शांति ओम शांति। तो आज बाबाले विशेष गरेर भगवानसँग दिलको स्नेही बच्चाहरूका कस्ता विशेषता हुन्छन् र ती 3 प्रकारका स्नेहको विषयमा शिव बाबाले बताउनु भएको छ र विभिन्न सम्बन्ध परमात्मासँग निर्वाह गर्दाखेरि त्यो सम्बन्धको स्नेह कसरी हामीले निर्वाह गर्नुपर्छ र त्यसलाई दिलको स्नेह भनिन्छ, त्यसको अत्यन्त सूक्ष्म वर्णन शिव बाबाले गर्नुभएको छ। आज भगवानसँगको प्रेम प्राप्त गर्नको लागि 2500 वर्ष अगाडिदेखि मानिसले पुरुषार्थ गरेको थियो जीवात्माले। हामीले अहिले भक्ति मार्गमा पनि भगवानसँग प्रेम हुनको लागि विभिन्न किसिमबाट पूजा गर्ने, फूल चढाउने, दियो बाल्ने विभिन्न सामग्रीहरू। अहिले के भयो भन्दा प्रेम भन्दा पनि त्यो सामग्रीलाई कसरी गर्नुपर्छ, दियो कता फर्काउने, फूल कहाँ चढाउने, यसरी चढाएन भने नोक्सान हुन्छ, उसरी चढायो भने ठिक हुन्छ हैन, यता फर्कायो भने बेठिक हुन्छ, उता फर्कायो भने ठिक हुन्छ। ध्यान जति त्यस्तै कुरामा मात्रै भयो, तर प्रेम भनेको कुरा कस्तो हो? भगवानसँग दियो बाल्नुको पनि अर्थ त प्रेम, परमात्मालाई याद गर्नु हो। फूल चढाउनुको अर्थ पनि भगवानसँग प्रेम हुनु, स्मृति याद आओस् भनेर हामीले फूल चढायौँ। नत्र फूल मात्रै चढाएर के हुन्छ र? हाम्रो मन र बुद्धि भगवानसँग जुट्न सकोस्, यस माध्यमबाट हाम्रो प्रेमको, दिलको प्रेम हुन सकोस् भगवानसँग, र भगवानको ऊर्जा शक्ति हाम्रो आत्मामा आओस् र हामी शक्तिशाली आत्मा बन्न सकौँ, पवित्र आत्मा बन्न सकौँ भन्ने उद्देश्यले नै हामीले फूल चढाउने, मन्दिर जाने, पूजा गर्ने, विभिन्न किसिमको त्यसमा सामग्रीहरू जोड्ने गर्यौँ। तर सामग्रीहरू जोडिसकेपछि पनि भगवानसँग त्यस्तो रिश्ता, घनिष्ठता त्यो जीवात्माको छ त कि पूजा हामीले भगवानसँग घनिष्ठताको लागि गरेका थियौँ कि आफ्नो कामको लागि गरेका थियौँ? मेरो यो काम सिद्धि होस्, यो कर्ममा कुशलता आओस्, राम्रो होस् हैन। श्रीमद् भगवत गीतामा भगवानले योगः कर्मस कौशलम, योगबाट भगवानसँग प्रेम भइसकेपछि सबै काम कुशल हुन्छन्, शुद्ध हुन्छन्। त्यसैले पूजा गर्नु भनेको हामीले घरमा खाना पकाउँदै पनि मन बुद्धि भगवानमा जुटिराखोस्। मेरा तो एक शिव बाबा, दूसरा न कोही भनेर हामीले खाना पकाउन सकौँ। र खाना खाँदा पनि तुम ही से खाऊं, तुम ही से उठो, तुम ही से बैठो, तुम ही से बोलो, तुम ही से दिल का सारा हाल सुनाऊं। यो त कर्म गर्दा गर्दै पनि हुन सक्ने कुरा भयो। कर्म गर्दा गर्दै पनि दिलको सबै हाल खबर सुनाउन सक्नु। बाबाले भन्नुहुन्छ यो दिलको स्नेह हो। तर मान्छेको अहिले के छ भन्दा कर्ममा पनि स्वार्थपन छ र आफ्नो काम सिद्धिको लागि मान्छेले भगवानको पूजा गर्दछन् र काम सिद्धि भइसकेपछि त्यो कुनै पनि सम्बन्ध हुँदैन हैन। बाबाले त्यो स्नेही बच्चाहरू कस्ता हुन्छन्, त्यस उनी बच्चाहरूको निशानी के हो हैन। स्नेही जो हुन्छ उसको भाइब्रेसन टाढैबाट आउँछ। जसरी फूलको वासना टाढैबाट त्यो तरङ्ग वासना हावामा त्यो सुगन्ध फैलिन्छ, त्यस्तै सच्चा रुहानी स्नेही रियल सोलको पनि भाइब्रेसन चारैतिर फैलेको हुन्छ। हामीले त्यो भाइब्रेसनलाई क्याच गर्न सक्छौँ र मानिसलाई चिन्न सक्छौँ कि ऊ कस्तो छ हैन। त्यसैले बाबाले यो
विशेषताहरूको बारेमा बताउनु भएको छ। त आज मिति 2078 भाद्र 13 गते आइतबारको दिन तदनुसार 29/8/2021 को बाबाको अव्यक्त महावाक्य छ, रिवाइज छ 12/3/88 को। आज बाप दादाले आफ्ना स्नेही, सहयोगी र शक्तिशाली यस्ता तीनै विशेषताहरूले सम्पन्न बच्चाहरूलाई देखिरहनु भएको छ। यी तीनै विशेषताहरू जसमा समान रूप छ, तिनीहरू नै विशेष आत्मामा नम्बर 1 आत्मा हुन्। स्नेही पनि बनुन्, सदा हरेक कार्यमा सहयोगी पनि बनुन् र साथसाथै शक्तिशाली पनि बनुन्। स्नेही त सबै छन्, तर स्नेहमा एउटा हुन्छ दिलको स्नेह, दोस्रो हुन्छ समय प्रमाण मतलबको स्नेह। एउटा दिलको स्नेह, अर्को समय प्रमाण मतलबको स्नेह र तेस्रो हुन्छ बाध्यताको समयको स्नेह, बाध्यताले हैन। जो दिलको स्नेह हुन्छ उसको विशेषता यस्तो हुन्छ, उसले सर्व सम्बन्ध र सर्व प्राप्ति सदा सहज र स्वतः अनुभव गर्छ। कुनै सम्बन्धको अनुभूतिमा पनि कमी हुँदैन। जस्तो समय त्यस्तै सम्बन्धको स्नेहको भिन्न भिन्न अनुभव गर्ने, समयलाई जान्ने र समय प्रमाण सम्बन्धलाई पनि जान्ने हुन्छ। यदि बाबाले शिक्षकको रूपमा श्रेष्ठ पढाइरहनु भएको छ भने यस्तो समयमा शिक्षकको सम्बन्धको अनुभव नगरेर सखा रूपको अनुभूतिमा मिलन मनाउन वा रुह रिहान गर्न लाग्यो भने पढाइतर्फ ध्यान हुँदैन हैन। शिक्षकको रूपमा याद गर्ने समय आउँदो रहेछ। त्यो समयमा साथीको रूपमा याद गर्यौ भने के हुन्छ, पढाइतर्फ तिम्रो ध्यान हुँदैन। शिक्षक र साथीमा फरक छ कि छैन? कति फरक छ? धेरै फरक छ। साथीसँग जुन सम्बन्ध हुन्छ, कुरा हुन्छ, त्यो शिक्षकसँग हुँदैन। शिक्षकसँग कसरी कुरा गर्ने, साथीसँग कसरी कुरा गर्ने, घरमा आमा हुनुहुन्छ भने कसरी कुरा गर्ने, यी सबै सम्बन्धमा फरक फरक नियम विधानहरू हुन्छन्। बाबाले भन्नुहुन्छ, बाबा भन्नुहुन्छ यसलाई भनिन्छ समयको पहिचान प्रमाण, सम्बन्धको पहिचान र सम्बन्ध प्रमाण स्नेहको प्राप्तिको अनुभूति। बुद्धिलाई यही एक्सर्साइज गराऊ, जसबाट जस्तो चाहन्छौ, जुन समयमा चाहन्छौ, बुद्धि त्यस्तै स्वरूप र स्थितिमा स्थित हुन सकोस्। जस्तै कसैको शरीर भारी छ, बोझ छ भने उसले आफ्नो शरीरलाई सजिलै जसरी चाहन्छ त्यसै गरी मोड्न सक्दैन हैन। शरीर मोटो छ, भारी छ भने मोड्न गाह्रो हुन्छ सजिलोसँग। त्यस्तै यदि मोटो बुद्धि छ, अर्थात् कुनै न कुनै प्रकारको व्यर्थ बोझ वा व्यर्थ फोहोर बुद्धिमा भरिएको छ, कुनै न कुनै अशुद्धि छ भने यस्ता बुद्धि भएकाले जुन समयमा चाह्यो त्यसरी बुद्धिलाई मोड्न सक्दैनन्। त्यसैले एकदम सूक्ष्म महीन अर्थात् अति सूक्ष्म बुद्धि, दिव्य बुद्धि, बेहदको बुद्धि, विशाल बुद्धि चाहिन्छ। यस्ता बुद्धि भएकाले नै सर्व सम्बन्धको अनुभवमा जुन समयमा जस्तो सम्बन्ध हुनुपर्ने हो त्यसै गरी स्वयंको स्वरूपलाई अनुभव गर्न सक्छन्। त्यसैले स्नेही सबै छन्, तर सर्व सम्बन्धको स्नेह समय प्रमाण अनुभव गर्नेहरू सदा यो अनुभवमा यति व्यस्त रहन्छन्, हरेक सम्बन्धको भिन्न भिन्न प्राप्तिमा
यति लभलिन रहन्छन्। बाबाले भन्नुभयो यति स्नेही, त्यसैले स्नेही सबै छन्, तर सर्व सम्बन्धको स्नेह समय प्रमाण अनुभव गर्नेहरू सदा यो अनुभवमा यति व्यस्त रहन्छन्, हरेक सम्बन्धको भिन्न भिन्न प्राप्तिमा यति लभलिन रहन्छन्, मगन रहन्छन्, जसले गर्दा कुनै पनि प्रकारको विघ्नले आफूतर्फ झुकाउन सक्दैन। कुनै पनि प्रकारको विघ्नले आफूतर्फ भगवानसँग प्रेम स्नेह भइसकेपछि लभलिन आत्मा हरेक सम्बन्धको भिन्न भिन्न प्राप्तिमा, हैन, पिताबाट के प्राप्ति, गुरुबाट के प्राप्ति, शिक्षकबाट के प्राप्ति, भिन्न भिन्न प्राप्तिमा लभलिन भइसकेपछि मगन रहन्छन्, जसले गर्दा कुनै पनि प्रकारको विघ्नले आफूतर्फ झुकाउन सक्दैन। संसारिक समस्या, शरीरको रोग व्याधि, बाहिरबाट आएको परिस्थिति, सम्बन्धबाट आएको टकरावबाट यी सबैले पनि आफूतिर खिच्न झुकाउन सक्दैन। त्यसैले तिनीहरूले स्वतः नै सहज योगी स्थितिको अनुभव गर्छन्। यस्तोलाई भनिन्छ नम्बर 1 यथार्थ स्नेही आत्मा। स्नेहको कारणले यस्ता आत्माहरूलाई समयमा बाबाद्वारा हरेक कार्यमा स्वतः नै सहयोगको प्राप्ति भइरहन्छ। त्यही कारणले स्नेह पनि अटल, अचल, अविनाशी अनुभव हुन्छ। बुझौ, यो हो नम्बर 1 स्नेहीको विशेषता। दोस्रो तेस्रोको वर्णन त गर्न आवश्यकता नै परेन, किनकि सबैले राम्रोसँग जानेका छौ। त्यसैले बाप दादाले यस्ता स्नेही बच्चाहरूलाई हेरिरहनु भएको थियो। सुरुदेखि अहिलेसम्म स्नेह एक रस रहेको छ, वा समय प्रमाण, समस्या प्रमाण वा ब्राह्मण आत्माहरूको सम्पर्क प्रमाण परिवर्तन भइरहन्छ। यसमा पनि फरक पर्छ नि, हैन? तो आज स्नेहको सम्बन्धमा सुनाए, फेरि सहयोग र शक्तिशाली तिनै विशेषता भएका आत्माको महत्त्व सुनाउला। तिनै आवश्यक छन्। तिमीहरू सबै त यस्तै स्नेही छौ नि, अभ्यास छ नि। जब जहाँ बुद्धिलाई स्थित गर्न चाहन्छौ त्यहाँ त्यस्तै गर्न सक्छौ नि। कन्ट्रोलिङ पावर छ। पहिला कन्ट्रोलिङ पावर भएपछि मात्रै रुलिङ पावर आउँछ। मनलाई कसरी कन्ट्रोल गर्ने, बुद्धिलाई कसरी मोड्न पर्यो, मोडेर फेरि जोड्न पर्छ। जसले स्वयंलाई नै कन्ट्रोल गर्न सक्दैन उसले राज्यलाई के कन्ट्रोल गर्ला। त्यसैले स्वयंलाई कन्ट्रोलमा चलाउने शक्तिको अभ्यास अहिलेबाटै चाहिन्छ, अनि मात्रै राज्य अधिकारी बन्छौ। बुझ्यौ? आज त मिल्नेहरूको कोटा पूरा गर्नु छ। हेर, सङ्गम युगमा जतिसुकै सङ्ख्याहरूको बन्धनमा बाँध्ने चाहे पनि बाँधिन सक्छौ। सङ्ख्याभन्दा धेरै आउँछन्। त्यसैले समयलाई, सङ्ख्यालाई र जुन शरीरको आधार लिएको छु त्यसलाई हेरेर, हैन, त्यही विधिले चल्नुपर्ने हुन्छ, हैन? बाबाले त्यही विधिले चल्नुपर्ने। समयलाई, सङ्ख्यालाई र बाबाले जुन गुलजार दादीको शरीरको आधार लिनुभएको छ त्यो शरीरको अवस्थालाई पनि हेरेर मैले चल्नुपर्ने हुन्छ भनेर भगवानले भन्नुभयो। वतनमा यी सबै हेर्न पर्दैन, किनकि सूक्ष्म शरीरको गति स्थूल शरीरको भन्दा धेरै तीव्र हुन्छ। एकातर्फ साकार शरीरधारी, अर्कोतर्फ फरिस्ता स्वरूप। दुवैलाई हिँड्न चल्नमा कति अन्तर होला। अब यो साकार शरीर त फिजिकल देहमा विभिन्न किसिमको असर पर्छ, हैन? अब यो हिँड्न कति गाह्रो हुन्छ। तर सूक्ष्म शरीरलाई यहाँबाट कहीँ 1 सेकेन्डमा पुग्न अमेरिका, जापान जहाँ पनि पुग्न सक्छ। न समय, न स्थान, न दूरी, न त्यसको केही पनि
उसलाई असर पर्दैन सूक्ष्म देहलाई, सूक्ष्म कुनै पनि सत्तालाई। जस्तो संसारमा पनि सूक्ष्म शक्तिहरू धेरै छन् नि, हैन। अमेरिकामा अहिले यहाँ भइरहेको लाइभ प्रसारण जापान अस्ट्रेलियामा सूक्ष्म शरीर वहाँ पुगिसकेको छ, छायाको प्रकाशको लाइटको शरीर। त्यसको लागि समय लाग्दैन। यहाँ बोल्यो यो आवाज वहाँ पुगिरहेको छ, यहाँ भाषण गरिरहेको छ, यो फोटो तस्बिर वहाँ पुगिरहेको छ, हैन। त्यस्तै हो सूक्ष्म शरीरको कुरा। तर स्थूल शरीर त यहाँबाट वहाँ 1 सेकेन्डमा यसरी पुग्न सक्छ त? 1 सेकेन्डमा यही ढोकाबाट यहाँ हलबाट बाहिर निस्कन त सक्दैन। भने कति अन्तर हुन्छ। शिव बाबाले भन्नुभयो धेरै ठुलो अन्तर हुन्छ। दुवैलाई हिँड्नमा चल्नमा कति अन्तर होला। फरिस्ता कतिमा पुग्लान्, हैन, फरिस्ता कतिमा पुग्लान् र साकार शरीरधारी कतिमा पुग्लान्। हेर्नुहोस्, त्यही भएर बाबाले के भन्नुभयो, फरिस्ता बन र कर्म गर भन्नु। फरिस्ता बन, फरिस्ता स्वरूपको अभ्यास गर भन्नुभयो। र साकार शरीरधारी कतिमा पुग्लान्, धेरै अन्तर हुन्छ। ब्रह्म बाबाले पनि सूक्ष्म शरीरधारी बनेर कति तीव्र गतिले चारैतिर सेवा गरिरहनु भएको छ। ब्रह्म बाबाको सेवा सूक्ष्म शरीर धारण गरेर, जसलाई अब यो भगवानले यसलाई कारण शरीर भन्छ। कारण शरीर भनेको सूक्ष्म शरीर, प्रकाशको, हैन, एनर्जीको शरीर, ऊर्जाको शरीर भयो नि। त्यो शरीरलाई समय लाग्दैन, स्थान केही चिजले पनि छेक्न सक्दैन। तीव्र गतिले ब्रह्मा बाबाले सेवा गरिरहनु भएको छ। उही ब्रह्मा साकार शरीरधारी रहनुभयो र अहिले सूक्ष्म शरीरधारी बनेर कति तीव्र गतिले अगाडि बढ्दै र बढाउँदै जानुभएको छ। यो त अनुभव गरिरहेका छौँ नि। सूक्ष्म शरीरको गति यो दुनियाँको सबैभन्दा तीव्र गतिको साधनभन्दा पनि तेज हुन्छ। सबभन्दा तीव्र गतिको साधन के हो? रकेट, होइन? हवाईजहाज, रकेट, होइन? यो भन्दा पनि के हुन्छ भन्नुभयो बाबाले? तेज हुन्छ भन्नुभयो। कस्तो तेज! 1 सेकेन्डमा उही समयमा अनेकलाई अनुभव गराउन सक्छ। सबैले भन्छन् हामीले यो समयमा बाबालाई देख्यौं। सबैले देख्ने त्यही समयमा एकैचोटि भनेपछि कति शक्तिशाली हुँदो रहेछ सूक्ष्म शरीर कि। त्यही समयमा मैले पनि तपाईले पनि सबैले एकैचोटि त्यस्तो रूप फैलन सक्ने। सूक्ष्ममा कति ठुलो शक्ति हुँदो रहेछ नि, हैन? त्यसैले बाबाले भन्नुहुन्छ, त्यसैले भन्दछन् हामीले यो समयमा बाबालाई देख्यौं अथवा बाबासँग मिल्यौं। हरेकले सम्झिन्छन् मैले रुहरिहान गरेँ, मैले मिलन मनाएँ, मलाई मद्दत मिल्यो। किनकि तीव्र गतिको कारणले एउटै समयमा हरेकलाई यस्तो अनुभव हुन्छ मानौ मैले मात्रै अनुभव गरेँ अथवा पाएँ। त्यसैले फरिस्ता जीवन बन्धन मुक्त जीवन हो। फरिस्ता जीवन के हो भन्नुभयो? बन्धन मुक्त जीवन हो, हैन? बन्धन मुक्त जीवन हो। हुनलाई सेवाको बन्धन त हुन्छ, तर गराएर पनि अशरीरी फरिस्ता भएको कारणले सदा नै स्वतन्त्र स्थितिको अनुभव हुन्छ। किनकि शरीर र कर्मको अधीन हुनुहुन्न। शरीर र कर्मको अधीन हुनु हुँदैन। बाबाले भन्नुहुन्छ शरीर र कर्म तिमीहरूलाई पनि अनुभव छ। जब फरिस्ता स्थितिले कुनै कार्य गर्छौ भने बन्धन मुक्त अर्थात् हल्कापनको अनुभव गर्छौ नि। जो हुनुहुन्छ नै फरिस्ता, लोक पनि त्यही र शरीर पनि त्यही छ भने कस्तो अनुभव हुन्छ होला, हैन? जान्न सक्छौ नि। अच्छा, चारैतिरका सर्व दिलका स्नेही बच्चाहरूलाई, सदा दिव्य विशाल बेहद बुद्धिमान बच्चाहरूलाई, सदा ब्रह्म बाबा समान फरिस्ता स्थितिको अनुभव गरेर तीव्र गतिले सेवामा
सोन्नतिमा सफलता प्राप्त गर्ने, सदा सहयोगी बनेर बाबाको सहयोगको अधिकार अनुभव गर्ने यस्ता विशेष आत्माहरूलाई, समान बन्ने महान आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अव्यक्त बाप दादासँग व्यक्तिगत भेटघाट। 1 नम्बरमा, सदा बेफिक्र बादशाह हौ नि। जब बाबालाई जिम्मेवारी दिइसक्यौ भने फिक्र कुन कुराको? बाबालाई जिम्मेवारी सबै दिइसक्यौ भने फिक्र कुन कुराको? आफूमाथि जिम्मेवारी लिन्छौ भने मात्रै फिक्र हुन्छ। के होला, कसरी होला, किन होला, हैन भन्ने फिक्र रहन्छ। तर बाबाको जिम्मा लगाइदियौ भने फिक्र कसलाई हुन्छ? बाबालाई जिम्मा लगाइदियौ भने फिक्री कसलाई हुने भयो? हजुर, बाबालाई जिम्मा हुने, बाबालाई फिक्री हुने भयो नि। सबै मेरै जिम्मा लगाएर छोडेर हिँडेका छन् सबै यी बच्चाले। यो घर व्यवहार सबै तपाईँको हो बाबा, म केही थाहा छैन भनेर सबै जिम्मेवारी बाबालाई सुम्पेर निर्धक्क बेफिक्र भनेर हिँडेपछि फिक्री कसलाई हुने भयो? शिव बाबालाई हुनु भयो। मेरै हो भनेर यो सब सेरोफेरो सबै मेरै हो भनेर हिँडेपछि तिम्रो हो भने सबै चिज के गर? तिमीले बोकेर हिँड, बोझ जति। शिव बाबाले यस्तो भन्नुहुन्छ फेरि, होइन? त्यो भएर भगवानलाई सुम्पिन पनि जान्नु पर्दछ। त्यसैले बाबाले भन्नुहुन्छ, तर बाबाको जिम्मा लगाइदियौ भने फिक्र कसलाई हुन्छ? बाबालाई वा तिमीलाई? बाबा त सागर हुनुहुन्छ, उहाँमा त फिक्र रहँदैन, फिक्र रहँदैन। त त्यसैले बाबा पनि बेफिक्र र बच्चाहरू पनि बेफिक्र हुन्छौ। त्यसैले जे गर्दा पनि कर्म गर्नुभन्दा पहिला यो सोच, म ट्रस्टी अर्थात् निमित्त हुँ। जे गर्दा पनि के सोच भन्नुभयो? म ट्रस्टी हुँ, म निमित्त हुँ भन्ने कुरा कहिले पनि के नगर भन्नुभयो? नबिर्स भन्नुभयो। ट्रस्टीले काम धेरै प्यारले गर्छन् र बोझ पनि हुँदैन। ट्रस्टीको अर्थ नै हो सबै थोक बाबा हजुरको, सबै थोक हजुरको। त्यसैले हजुरको भन्नाले प्राप्ति पनि धेरै हुन्छ र हल्का पनि रहन्छौ, होइन? काम पनि राम्रो हुन्छ, कर्म पनि के हुन्छ? वहीँ कुनै पनि कर्ममा मिस्टेक हुँदैन, एकदम राम्रो हुन्छ। योगः कर्मस कौशलम, योगबाट नै कर्ममा के आउँछ? कुशलता आउँछ। किनकि जस्तो स्मृति हुन्छ त्यस्तै स्थिति पनि हुन्छ। हजुरको अर्थात् बाबाको स्मृति कुनै संसारी महान आत्मा होइन, उहाँ त बाबा हुनुहुन्छ, होइन? उहाँ त बाबा हुनुहुन्छ, भगवान हुनुहुन्छ। त्यसैले जब हजुरको भन्छौ अनि कार्य पनि राम्रो र स्थिति पनि सदा बेफिक्र रहन्छ, होइन? त जब बाबा आएर स्वयं भनिरहनु भएको छ फिक्री देऊ, फिक्री देऊ, फिक्र जति देऊ भनेर स्वयं धरतीमा आएर तिम्रा सबै फिक्रीहरू, बोझहरू, सब चिज मलाई देऊ भनेर भन्नुभएको छ। साकार धरतीमा ब्रह्मा बाबाको तनमा आएर निराकार बाबाले बोझ जति, फिक्री जति तिम्रा सब चिज मैलाई देऊ र तिमी निश्चिन्त भएर बेफिक्र भएर हिँड भनेर बाबाले भन्नुभएको छ, होइन? त भन्नुभएको छ, अहिले पनि भनिरहनु भएको छ सूक्ष्म रूपबाट। भनेपछि फिक्री देऊ, तर पनि यदि बाबाको अफरलाई मान्दैनौ भने के भन्ने त, होइन? बाबाको अफर छ बोझलाई छोडिदेऊ। त्यसैले सदा बेफिक्र रहनु छ र अरूलाई पनि बेफिक्र बन्ने, होइन, अनुभवयुक्त विधि बताउनु छ आफू बनेर।
धेरै आशीर्वाद मिल्छ। कसैको बोझ तथा फिक्र लियौ भने दिलबाट आशीर्वादै दिन्छन्। होइन, कसैले गर्नुपर्ने जिम्मेवारी हामीले गरिदियौँ भने त्यो गर्नुपर्ने दिने मान्छेले के दिन्छ? आशीर्वादै दिन्छ। होइन, त्यसैले आशीर्वाद दिन्छन्। त्यसैले स्वयं पनि बेफिक्र बादशाह हुन्छौ र अरूको पनि शुभ भावनाको आशीर्वाद मिल्छ। त्यसैले बादशाह हौ र अविनाशी धनको बादशाह हौ। बादशाहलाई के को प्रभाव? विनाशी बादशाहहरूलाई त चिन्ता हुन्छ, तर यो त अविनाशी भयो कि। विनाशी बादशाह, विनाशी राजाहरूलाई त के हुन्छ? राजै भए पनि के हुन्छ? चिन्ता हुन्छ। तर तिमी राजा हौ, तर तिमीलाई केही कुराको चिन्तै छैन। 2, अविनाशी सुख र अल्पकालको सुख दुवैको अनुभवी छौ नि। अल्पकालको सुख हो स्थूल साधनहरूको सुख र अविनाशी सुख हो ईश्वरीय सुख। ईश्वरीय सुख। आज सबैभन्दा राम्रो सुख कुन चाहिँ हो त? ईश्वरीय सुख मिलेपछि विनाशी सुख आफै पछि आउँछ। ईश्वरीय सुख मिलेपछि विनाशी सुख पछि आफै आउँछ भन्नुभयो। यो छाया समान हो। हरेक फरिस्ताको आफ्नो आफ्नो शक्ति अनुसार, आफ्नो ऊर्जा पावर अनुसार, हरेक एन्जलको आफ्नो फ्रिक्वेन्सी अनुसार सुविधा, साधन, सम्पत्ति, सेवाका साधनहरू मिल्दछन्। भोज्य पदार्थहरू, उपभोग्य सामग्रीहरू, सेवाका साधनहरू आफ्नो फ्रिक्वेन्सी अनुसार, ऊर्जा अनुसार मिल्दछन् फरिस्तालाई। होइन, कसैलाई कम, कसैलाई बढी, सबै कुरा मिल्दछन्। त्यसैले बाबाले भन्नुहुन्छ यो स्थूल साधनहरूको सुख र अविनाशी सुख हो ईश्वरीय सुख। आज सबैभन्दा राम्रो सुख कुन चाहिँ हो त? ईश्वरीय सुख मिलेपछि विनाशी सुख आफै पछि आउँछ। त्यसको लागि योग लगाउन पर्दैन। होइन, त्यो त अटोमेटिकली हुन्छ। होइन, त्यही भएर एकपटक जानकी दादीले विदेशमा यात्रा गर्ने क्रममा एकजना ब्रह्मकुमारी दिदीले मेडिटेसन योग गर्दै हुनुहुन्न रहेछ। अनि त्यसपछि दादीले सोध्नुभयो, क्या कर रही हो? बाबालाई याद गरेको दादी। यादमा के भनेर कसरी याद गर्दै थियौ त यति बेला भनेपछि, दादी मैले यति बेला यहाँ बाबाको एकदमै ठुलो भवन जग्गा हुँदैछ, भवन बन्दैछ र यो भवन एकदम राम्रोसँग छिटो बनोस् भनेर यो भवनको लागि योग गर्दैछु भनेको। रङ बेठी गल्ती भयो, त्यो योगै होइन। त्यो तिमीलाई भवन किन चाहियो? र भवनको लागि बाबालाई याद गर्नु त्यो योगै होइन। त्यो होइन, तिमी योगी भयो भने, तिमी देवी भयो भने, तिम्रो सम्पन्न अवस्था भयो भने मन्दिर बनाउनेवाला, होइन, मूर्ति तयार भएपछि मन्दिर के हुन्छ? आफै बन्छ। होइन, मन्दिरको लागि तिमीले ध्यान गर्न पर्दैन, भगवानलाई याद गर। होइन, एउटा सानो बच्चालाई के चाहिन्छ भन्ने आफ्नो मातापितालाई थाहा हुँदैन र? हुन्छ नि। त्यस्तै गरेर त्यो भएर दादीले त्यो उल्टो काम नगर, त्यस्तो योगै होइन भनेर भन्नुभयो। त्यसैले अब हामीले भवन बनाउँदाखेरि अब त्यो पनि आइडिया, हामी चाहिँ सर्वोच्च सत्ता शिव बाबाको यादमा अमृत बेला योगमा छौँ भने पनि हामीलाई कसरी बनाउने, कस्तो बनाउने, के बनाउँदा बाबाको सेवा राम्रो हुन्छ, त्यो पनि बाबाबाट पुरा डिजाइन सेवाको सबै बाबाले भिजन देखाउनुहुन्छ। जो कल्प पहिले त्यहाँ बनेको थियो त्यो चाहिँ एकुरेट देखाउनुहुन्छ। अविनाशी सुख र अल्पकालको सुख दुवैको अनुभवी छौ नि। अल्पकालको सुख हो स्थूल साधनहरूको सुख र अविनाशी सुख हो ईश्वरीय सुख। अब सबैभन्दा राम्रो सुख कुन चाहिँ हो त? ईश्वरीय सुख मिलेपछि विनाशी सुख आफै पछि आउँछ। जसरी कोही घाममा हिँड्दा
उसको पछाडि छाया आफै आउँछ, छाया आफै आउँछ। र यदि कोही छायाको पछाडि गयो भने केही पनि मिल्दैन, केही पनि मिल्दैन। त्यसैले यो जो ईश्वरीय सुखतर्फ जान्छ उसको पछाडि अल्पकालको सुख स्वतः नै छाया समान आउँछ। मेहनत गर्नु पर्दैन। जसरी भन्दछन् जहाँ परमार्थ हुन्छ त्यहाँ व्यवहार स्वतः सिद्ध हुन्छ। त्यसै गरी ईश्वरीय सुख हो परमार्थ र विनाशी सुख हो व्यवहार। परमार्थको अगाडि व्यवहार आफै आउँछ, हैन? त्यसैले सदा यही अनुभवमा रहनु जसबाट दुवै मिलुन्। नत्र एउटा मिल्छ त्यो पनि विनाशी, कहिले मिल्छ र कहिले मिल्दैन, किनकि चिज नै विनाशी छ, त्यसबाट मिल्छ नै के? ईश्वरीय सुख मिल्यो भने तिमी सदा सुखी बन्छौ, दुःखको नाम निशान रहँदैन। ईश्वरीय सुख मिल्यो अर्थात् सबै थोक मिल्यो र कुनै पनि अप्राप्ति रहँदैन। अविनाशी सुखमा रहनेहरूले विनाशी चिजलाई न्यारा भएर प्रयोग गर्छन्, फस्दैनन्। चिज वस्तु प्राप्त हुन्छ तर त्यसमा फसिँदैनन्, ट्रस्टी भएर निमित्त भएर त्यसलाई प्रयोग गर्छन्। 3 नम्बरमा सदा आफूलाई कल्प पहिलाको विजयी पाण्डव सम्झन्छौ। 5 पोइन्ट भन्नको लागि आज आइतबारको दिन अव्यक्त महावाक्य छ र सबैजना रेडी हुनुहोला। सदा आफूलाई कल्प पहिलाको विजयी पाण्डव सम्झिन्छौ। आइतबारको मुरली अलि गहन र गाह्रो र गुह्य हुन्छ नि त एकदम, हैन? जहिले पनि पाण्डवहरूको यादगार चित्र देख्दा यस्तो लाग्छ यो हाम्रो यादगार हो। पाण्डव अर्थात् सदा बलवान, त्यसैले पाण्डवहरूको शरीर ठुलो शक्तिशाली देखाउँछन्। एकदम अग्ला अग्ला हुन्छन् पाण्डवका मूर्तिहरू, एकदम अग्ला अग्ला मूर्तिहरू हुन्छन्। त्यो अग्लो कुनै पनि मान्छेको शरीर छत जति अग्लो त हुँदैन, तर त्यो आत्मशक्तिको मनोबल विल पावरलाई देखाउनको लागि त्यति ठुलो मूर्ति देखाइएको हो। यो पाण्डव भनेको दाजुभाइहरू भगवानको पाण्डव सेना, शक्तिशाली आत्मा, हैन? भीम भनेको के त भन्दा भीममा 10,000 हात्तीको बल थियो अरे, बलवान शक्तिशाली। वास्तवमा त्यो चाहिँ जो महाभारतमा वर्णन गरेको शक्ति चाहिँ शरीरको शक्ति नभएर त्यो आत्मशक्ति, पवित्रताको शक्ति, शुद्धताको शक्ति हो। बाबाले त्यो शक्ति, चरित्रको शक्ति, मान्छे राम्रो छ भने कसैसँग डराउँदैन पर्दैन। सच हेतु बिठो नचरे, तिमी सत्य छौ भने तिमीलाई संसारमा कहीँ पनि डर लाग्दैन। न कसैसँग डर लाग्छ न कसैको भर हुन्छ सत्यवादी मान्छेलाई, हैन? उसको मन नाचिरहन्छ। असत्य छ, चोर छ, डाँका छ, छलकपटी छ भने उसलाई के हुन्छ? बातमा डरै हुन्छ। पुलिस देख्नासाथ उसको मुटु काम्न थाल्छ। चोरलाई हुँदैन त, मैतिर आएको हो कि भन्ने हुन्छ नि। त्यसो भएर अब सत्य छ भने 10,000 पुलिस बाटोमा हिँडे पनि के चाहियो र, हैन? त्यस कारणले त्यो यादगार हो बच्चे भन्नुभयो बाबाले, यादगार, हैन? पाण्डव अर्थात् सदा बलवान, त्यसैले पाण्डवहरूको शरीर ठुलो शक्तिशाली देखाउँछन्, कहिल्यै कमजोर देखाउँदैनन्। आत्मा बहादुर छ, शक्तिशाली छ। शक्तिशाली भन्नेको अर्थ के हो भन्दा मनमा व्यर्थ सङ्कल्प नआउनु। इन्द्रप्रस्थमा हुँदा पनि त्यस्तै सुख आनन्द खुसी थियो उहाँहरूलाई। जङ्गलमा गएर पात खाँदा, गिठा भ्याकुर खाँदा पनि त्यस्तै खुसी, त्यस्तै आनन्द, सेम आनन्द जो महलमा बस्दा थियो, त्यो जङ्गलमा गएर कुटीमा बस्दा एउटा सितो तान्द्रो खाँदाखेरि पनि त्यो सुख आनन्द खुसीमा कुनै कमी थिएन। त्यसैले भनिन्छ शक्तिशाली। मान्छेहरू के छन्? परिस्थितिको बसमा छन्। अहिले राम्रो सबै कुरा ट्याकटुक्क मिल्यो भने खुसीले नाच्दै गाउँदै पार्टीमा उफ्रँदै हिँड्ने, अलिकति तलमाथि हुँदा साथ झोक्राएर
बस्ने, डिप्रेसनमा जाने, यसलाई भन्छ कमजोर आत्मा हैन। त्यसैले बाबाले हिजो अस्ति पनि पढाउ, निन्दा, स्तुति, मान, अपमान, सर्दी, गर्मी, हार जित सबैमा के हुन्छ? समान हुन्छ। को समान हुन्छ त भन्दा जो सम्पूर्ण र सम्पन्न बनेको छ, जो सम्पूर्ण र सम्पन्न बनेको छ त्यही आत्मा नै सबै परिस्थितिमा समान स्थिति बनाउँदछ र त्यही हो बलवान बनेको पनि। देखाउँछन्, कहिल्यै कमजोर देखाउँदैन। आत्मा बहादुर छ, शक्तिशाली छ, त्यसको सट्टा शरीरलाई शक्तिशाली देखाएका छन्। पाण्डवहरूको विजय प्रसिद्ध छ। कौरवहरू अक्षौणी भएर पनि हारे र पाण्डवहरू 5 भएर पनि जिते। अक्षौणी भनेको त अरबौं र पाण्डवहरू जम्मा 5 जना। यो संसारमा सकारात्मक विचार राख्ने मान्छे जम्मा 5 जना दुर्लभ छन्, एकदम थोरै मात्र। तर कपटीहरूको भिड छ हैन। त्यसकारणले मूर्ख र कपटीहरूको भिड छ। बाबा भन्नुहुन्छ कौरवहरू अक्षौणी भएर पनि हारे र पाण्डवहरू 5 भएर पनि जिते। कसरी विजयी बने? किनकि पाण्डवहरूको साथमा बाबा हुनुहुन्छ। जित्नको कारण के थियो? पाण्डवहरूको साथमा को हुनाले जित्नुभयो त? बाबा हुनुहुन्छ। पाण्डवहरू शक्तिशाली हुन्छन्, आध्यात्मिक शक्ति हुन्छ। त्यसैले अक्षौणी कौरवहरूको शक्ति यिनीहरूको अगाडि केही पनि होइन। यस्तै छौ नि, कोही पनि सामान्य आओस्, माया कुनै पनि रूपमा आओस्, त्यो पनि हार खाएर जाओस् र जित्न नसकोस्, यस्तालाई भनिन्छ विजयी पाण्डव। माताहरू पनि पाण्डव सेनामा छौ नि, वा घरमा रहनेहरू हौ। जो कमजोर छन् उनीहरू घरमा लुक्छन्, बहादुर मैदानमा आउँछन्। ल हेर्नुहोस्, आज बाबाले के भन्नुभयो? शिव बाबाले आफ्नै घर नछोड्ने, आफ्नो घरको आँगनै नछोड्ने, यिनै 4 जना छोराछोरी मेरा छोराछोरी हुन् भनेर त्यही सीमित भएर बस्नु भनेको कमजोर रहेछ। बाँधिएर बस्नु, बाँधिएर को बस्छ? ल भन्नुहोस् त, बाँधिएर को बस्छ? बाख्रा। बाख्रा चाहिँ बाँधिएर बस्छ। बाख्रालाई थुन्छन् भने, तर बाघलाई कसैले डोरीले बाँधेको देख्नु भएको छ? बाघलाई खोरभित्र हुँदा चिडियाखानामा थुन्छन् पनि होइन। तर बाबाले भन्नुहुन्छ शेर्नी शक्ति बन भन्नुभयो माता नारीहरूलाई, शिव बाबाले। बाख्रा जस्तो नबन होइन, आफ्नो ऊर्जालाई बढाऊ। घरमा रहने, अब बाबाको मैदान भनेको शिव बाबाको ज्ञानमा चल्नु हो कि मलाई त फुर्सद छैन, भ्याउँदैन, भ्याइन। भ्या कसले गर्छ? कसले गर्छ? मनमा इच्छा छ भने 7 समुद्र तरेर पनि त्यो कुरा ल्याउन सक्छ मान्छेले। मनमा इच्छा चाहना छ त्यसलाई पाउने भने जहाँ चाह है त्यहाँ राह है, बाटो आफै निस्कन्छ, कसैले निकाल्न पर्दैन। सब जस्ता मान्छे पनि साइड लाग्छन्, ओहो यिनलाई सकिँदैन। आफ्नो मनमै चाहना बिर्को लगाएर बुद्धिमा बसेको छ भने त कसले दिने बाटो? आफैले रोकेपछि। त्यसैले बाबाले शिव बाबाको ज्ञान ध्यानमा अघि बढ्नु भनेको मैदानमा आउने। आज माताजीहरू नारीहरूले यत्रो त्याग नगरेको भए आज शिव बाबाको संस्था, यो विश्वविद्यालय, विश्वका 150 राष्ट्रमा 10,000 शाखाहरू यसरी फैलन्थे त सबैले आफ्नै घर नछोडेको भए, सबैले मेरो मेरो भनेर बसेको भए त भगवानको आदेशलाई मान्नु भयो। छोड्ने भनेको विकारलाई हो। घरबार त सम्हाल्नु पर्यो, बच्चा बच्ची जन्माएपछि उनलाई राम्रो संस्कार दिनु पर्यो। पहिलाका भन्दा पनि ओम शान्तिमा आएपछि झन् राम्रो गर्नु पर्यो। बिगार्ने केही कुरा होइन, सम्हाल्ने सब कुरा हो। तर सम्हाल्दै, ट्रस्टी भएर सम्हाल्दै शिव बाबाको ज्ञानलाई जीवन व्यवहारमा ल्याउने हो र आफ्नो जीवनलाई नमुना बनाएर समाजलाई देखाउने हो हैन। त्यो भएर यो संसारमा सबैभन्दा ठुलो सेवा आफूलाई परिवर्तन गर्नु हो। हजुरले आफूलाई घरमै बसेर पनि परिवर्तन गर्नुभयो भने त्यो नै विश्वलाई परिवर्तन गरेको हो कि। त्यो भएर बाबाको नारा छ,
सो परिवर्तन नै विश्व परिवर्तनको के हो? आधार हो। एउटा घरमा एउटा आमा परिवर्तन हुनुभयो, उहाँका विचार भावना परिवर्तन भयो भने उहाँले 7 जनालाई परिवर्तन गर्नुहुन्छ अरे। दाजुभाइहरू परिवर्तन हुनुभयो भने 1 जनालाई परिवर्तन, तर आमा परिवर्तन हुनुभयो भने 7 जनालाई। किन त्यस्तो होला? किन भन्दा आमाले जो खाना पकाउनुहुन्छ, सब कुरा पालना दिनुहुन्छ, बच्चाले बुवाले भनेको भन्दा पनि आमाको संस्कार अनुसार बच्चा छिटो परिवर्तन हुन्छ। इष्टमित्र बच्चाहरू आमाले जे भन् त्यही मान्छन् बच्चा बच्ची, हैन? त्यही भएर त्यो संस्कार परिवर्तन र संसार परिवर्तनमा महिलाहरूको, नारीहरूको एकदम ठुलो के छ, हात छ, हैन? त्यही भएर शक्ति अब कस्तो नारी त नि फेरि त्यो बाख्रा जस्तो थुनिएर बस्ने आफ्नो मन बुद्धि विचार भावनालाई, हैन? त्यस्तो त भएन कामै। त्यही भएर आफूलाई घरकी माता होइन, आफूलाई के सोच भन्नुभयो? जगत माता सोच। घरकी माता होइन, म के हुँ? सोच्न के बिग्रियो र? हजुर सोच्ने, त्यो जस्तो सोच्नुहुन्छ त्यस्तै गुणको उदय हुने हो। म त यही घरकी मात्रै हुँ, मेरो यति हो भन्यो भने त्यस्तै हुन्छ, होइन? म विश्वकी विश्वमाता हुँ, जगत माता हुँ, होइन? देवी हुँ भन्ने सोचेपछि त्यस्तै गुण इमर्ज हुन्छ। माताहरू पनि पाण्डव सेनामा छौ नि वा घरमा रहनेहरू हौ, जो कमजोर छन् उनीहरू घरभित्र लुक्छन्, बहादुर मैदानमा आउँछन्। मैदान बाबाको क्लास मैदान जस्तै छ। त्यसैले कहाँ रहन्छौ, मैदानमा वा घरमा, सदा यही नसामा अगाडि बढिरहनु छ। हामी पाण्डव सेनाका विजयी पाण्डव हौँ। 4 आफूलाई बेहदको निमित्त सेवाधारी सम्झन्छौ। बेहदको सेवाधारी अर्थात् कुनै पनि मैपनको वा मेरोपनको हदमा नआउने। बेहदमा न म हुन्छ न मेरो हुन्छ, सबै बाबाको हुन्छ, म पनि बाबाको अनि सेवा पनि बाबाको। यसलाई भनिन्छ बेहदको सेवा। यस्ता बेहदका सेवाधारी हौ वा हदमा आउँछौ। बेहदका सेवाधारीले बेहदको राज्य प्राप्त गर्छन् र सदा बेहद बाबा, बेहद सेवा र बेहद राज्य भाग्य यही स्मृतिमा राख्यौ भने बेहदको सेवा, बेहदको खुसी हुन्छ। हदमा खुसी गायब हुन्छ, बेहदमा खुसी सदा हुन्छ। अच्छा, तो आज बाबाले फेरि विदाईको समयमा बाबा आएर फेरि जाने बेलामा के भन्नुभयो त? अहिले त सेवाका योजनाहरू धेरै राम्रा बनाएका छौ। सेवा पनि वास्तवमा उन्नतिको साधन हो। यदि सेवालाई सेवाको रीतिले गर्यो भने सेवाकोले लिस्ट दिन्छ, अगाडि बढाउँछ, लिफ्ट दिन्छ, अगाडि बढाउँदछ। केवल प्लेन बुद्धि बनेर प्लान बनाउनु छ। प्लेन भनेको सफा स्वच्छ बुद्धि बनेर प्लान बनाउनु छ। अलिकति पनि यता उताको नमिसियोस्। जसरी कुनै राम्रो वस्तु बनाएर राख्यौ र त्यहाँ यताउताका हावाले केही फोहोर पार्यो भने के हुन्छ? सम्हाल गरेर राख्छन् नि, त्यसैले यताउताको केही कुरा पनि नमिसियोस्। यसरी सेवाका प्लान राम्रो बनाउनु छ। सेवामा मेहनत लाग्दैन, खुसी हुन्छ, किनकि लगनमा गरिन्छ। उमङ्ग उत्साह पनि राम्रो हुन्छ। बापदादा पनि सेवाको उमङ्ग देखेर खुसी हुनुहुन्छ। केवल मिक्स भएन भने जति समयमा सेवा भएको छ त्योभन्दा 4 गुणा हुन सक्छ। प्लेन बुद्धिले तीव्र गतिको सेवालाई प्रत्यक्ष देखाउँछ, हैन? अहिले फेरि पनि सोच्नुपर्छ नि, यो गरौँ त्यो नगरौँ, यस्तो हुँदैन त्यस्तो त हुँदैन। तर सबैको एउटै बुद्धि भयो भने जसले गर्यो त्यो राम्रो गर्यो, जे गर्यो त्यो राम्रो, यस्तो हुन्छ। यो पाठ पक्का भयो भने तीव्र गतिको सेवा आरम्भ हुन्छ। त्यसो त पहिला भन्दा सेवाको गति तीव्र भइरहेको छ, बढिरहेको छ, सफलता पनि मिलिरहेको छ। तर अहिलेको हिसाब लिएर विश्वका आत्माहरूलाई सन्देश दिने हिसाबले त अहिले कुनामा नै छौ। कहाँ 750 करोड आत्माहरू र कहाँ सन्देश पुग्यो होला
20-25 करोड मात्र सम्म मात्र। बाबाले त आज के भन्नुभयो, 20-25 करोड आत्मालाई शिव बाबाको सन्देश पुग्यो होला, तर कतिजना आत्माहरू 750 करोड आत्माहरू छन् भगवानको सन्देश। अब यही पोखरामा पनि कति कुनामा शिव बाबाको ज्ञान थाहा नपाउने, सन्देश थाहा नपाउने आत्माहरू कति छन् हजुरकै सम्पर्कमा, होइन? सन्देश पुगेकै छैन। पुग्यो होला 20-25 करोड मात्र, 20-25 करोडसम्म मात्र। बाँकी कति रहेका छन्? हो, राजधानीका नजिक पुगेका छन्, तर चाहिन्छ त सबै। वर्षा त सबैलाई दिनु छ, चाहे मुक्ति देऊ चाहे जीवन मुक्ति देऊ, तर दिनु छ सबैलाई। एउटा पनि बाबाको बच्चा वञ्चित हुनु हुँदैन। जसरी भए पनि बाबाको वर्षाको अधिकारी त बन्नु नै छ। चाहे कुनै पनि विधिले सन्देश सुनुन्, तर यसको लागि चाहिन्छ तीव्र गति। यसको पनि समय आइरहेको छ, हुँदै जान्छ। अहिले बिस्तारै बिस्तारै सबै धर्मका आफ्नो कुरामा परिवर्तन भइरहेका छन्। पहिला कट्टर रहन्थे, आफ्नो धर्ममा पहिला कट्टर रहन्थे, अहिले परिवर्तन भइरहेका छन् आफ्नो धर्म। राजनीतिक कार्यकर्ताहरूले पनि पहिलाको आफ्नो नीतिलाई अलिकति लुज बनाउँदै गएका छन्, होइन? त्यस्तै धर्मकाले पनि आफ्नो पहिलाको जो नीति नियम छ त्यसलाई अलिकति चेन्ज गरिरहेका छन्। चाहे क्रिस्चियन हुन् चाहे मुस्लिम हुन्, तर भारतीय दर्शनलाई भित्रैबाट सम्मान दिन्छन्, किनकि भारतीय दर्शनमा सबै प्रकारको रमणीकता छ। यस्तो अरू धर्ममा छैन। कथाको रीतिले, ड्रामाको रीतिले भारतीय दर्शनलाई जुन प्रकारले वर्णन गरिएको छ त्यस्तो अरू धर्ममा कहीँ पनि छैन। त्यसैले जो एकदम कट्टर छन् तिनीहरूले पनि भित्रभित्रै सम्झन्छन् भारतीय दर्शन, त्यसमा पनि आदि सनातन दर्शन कम छैन, होइन? त्यो दिन पनि आउँछ, सबैले भन्नेछन् यदि दर्शन छ भने आदि सनातन धर्मको छ। हिन्दू शब्द रुचाउँदैनन्, फेरि हिन्दू शब्द के गर्दैनन्? रुचाउँदैनन्, तर आदि सनातन धर्मलाई सम्मान दिन्छन्। ईश्वर एक हुनुहुन्छ भने धर्म पनि एउटै छ। हामी सबैको धर्म पनि एउटै हो। परमात्मा एक हुनुहुन्छ भने धर्म पनि के छ यो पृथ्वीमा? ईश्वर एउटा भएपछि धर्म पनि के छ? एउटै छ भने त्यो एउटा मात्र धर्म छ भनेपछि अहिले त 450 धर्मको अस्तित्व छ संसारमा। ती सबै धर्महरू के भयो त? झुटै भयो नि त। एक सत्य धर्म त सत्य त एउटा मात्र हुन्छ। एउटा विषयको एउटै मात्र सत्य हुन्छ। जस्तो हजुर जानुहुन्छ अदालतमा, सब्जेक्ट म्याटर एउटा हुन्छ, तर वकिल कतिवटा हुन्छन्? 2वटा हुन्छ। दुईटै वकिलको कुरा सत्य हुन्छ त? हुन्छ कि हुँदैन? त्यहाँ त कुरा त एउटा मात्र सत्य, एउटाको मात्र सत्य हुन्छ। जति प्रमाण पेश गरे पनि त्यो झुटोवाला बोल्नेवाला वकिल छ, उसले पनि प्रमाण त सकेसम्म उसले ल्याएको हुन्छ, तर सत्य एउटा मात्र हुन्छ, होइन? अब फेरि के भइदिन्छ भन्दा सत्यको अगाडि झुटो प्रमाणले के गरिदिएको छ? बोलबाला देखायो भने फेरि त्यो झुटो पनि सत्य भनेर डिसिजन हुन्छ कि फेरि। त्यसैले अहिले पनि संसारमा मान्छेले सत्यलाई जान्न नसकेर संसारमा धेरै ठाउँमा फँसिएको छ जीवात्माहरू। त्यही भएर गीतामा सर्वधर्मानि परित्यज्य मामेकं शरणं व्रज भनेको छ नि। परित्यज्य भनेको सबैलाई त्याग्नुपर्छ, सबै धर्म त्यागेर म एकको शरणमा आउँछन्। पछि सब त्यागेर जब शिव बाबाको धरतीमा प्रत्यक्षता हुन्छ, प्रत्यक्षता भएपछि सबैले यही हो यही हो यही हो सत्य यही हो भनेर सब क्रिस्चियनले मुस्लिमले बाबाको प्रत्यक्षता धरतीभरि हुन्छ, चारैतिर चारै दिशामा हुन्छ। अनि बल्ल सबैले शिव बाबालाई स्वीकार गर्दछन्, चाहे मुसलमान चाहे हिन्दू चाहे क्रिस्चियन सबले। त्यो दिन पनि एक दिन आउनेछ र छिटै नै यो धरतीमा आउनेछ। हिन्दू शब्द रुचाउँदैनन्, तर आदि सनातन धर्मलाई सम्मान दिन्छन्।
ईश्वर एक हुनुहुन्छ भने धर्म पनि एउटै छ, हामी सबैको धर्म पनि एउटै हो। यसबाट बिस्तारै बिस्तारै आत्माको धर्मतर्फ आकर्षित हुँदै जानेछन्। संसारमा भएका शरीरका धर्महरू अनेक छन्, तर आत्माको धर्म एउटै छ हैन। आत्माको धर्म, संसारको सबै मान्छेको आत्मा छ, आत्माको धर्म एउटै। आत्माको धर्म प्रेम भयो, आत्माको धर्म शान्ति। अमेरिकाको शान्ति छुट्टै, नेपालीको शान्ति छुट्टै, भारतको शान्ति छुट्टै छैन। शान्तिको परिभाषा एउटै हो, खुसीको परिभाषा एउटै हो, पवित्रता शुद्धताको परिभाषा एउटै हो हैन। त्यो चाहिँ चाहे त्यो कहीँको राष्ट्रको किन नहोस् हैन। त्यसैले बाबाले भन्नुहुन्छ यो रियल हो। अच्छा, वरदान छ, मनन शक्तिद्वारा वेस्टको वेटलाई, आज वरदान छ शिव बाबाको, मनन शक्तिद्वारा वेस्टको वेटलाई समाप्त गर्ने सदा शक्तिशाली भव। मनन शक्तिद्वारा वेस्टको वेटलाई समाप्त गर्ने सदा शक्तिशाली भव। विवरण: आत्मामा वेस्ट अर्थात् व्यर्थ कुनै वेट अर्थात् बोझ हुन्छ। व्यर्थ सङ्कल्प, व्यर्थ सोचाइ, व्यर्थ बाणी, व्यर्थ कर्म, यी सबैबाट आत्मा भारी हुन्छ। अब यी बोझलाई खतम गर। यी बोझलाई समाप्त गर्नको लागि सदा सेवामा व्यस्त रहने गर र मनन शक्तिलाई बढाऊ। मनन शक्तिले आत्मा शक्तिशाली बन्छ। जसरी भोजन पचेपछि रगत बन्छ अनि शक्तिको काम गर्छ। भोजन हैन, पाचन प्रक्रिया शक्तिशाली भएपछि जसरी भोजन पाचन प्रक्रियाबाट रगत बन्छ, रगतले शरीरमा शक्तिको कार्य गर्छ, त्यस्तै शिव बाबाको ज्ञान भित्र हामीले मनन चिन्तन गर्नु भनेको त्यो ज्ञानलाई पाचन प्रक्रियामा लैजानु हो। त्यो ज्ञानलाई चिन्तन मनन गरिरह्यौँ भने त्यो शक्ति पैदा हुन्छ, ऊर्जा पैदा हुन्छ र व्यर्थ वेस्ट चाहिँ नष्ट हुन्छ। मनन शक्तिले आत्मा शक्तिशाली बन्छ। जसरी भोजन पचेपछि रगत बन्छ अनि शक्तिको काम गर्छ, त्यसै गरी मनन गर्नाले आत्माको शक्ति बढ्दछ। मनन चिन्तनबाट आत्माको शक्ति बढ्छ। स्लोगन छ, जसले आफ्नो स्वभावलाई सरल बनाउँदछ उसको समय व्यर्थ जाँदैन हैन। जसले आफ्नो स्वभावलाई सरल बनाउँछ उसको समय व्यर्थ जाँदैन। सरल भनेको भित्र जस्तो छ बाहिर त्यस्तै, त्यस्तो व्यक्तित्वलाई के भनिन्छ? सरल भनिन्छ हैन। सरलको अर्थ हो स्वच्छ हैन, पारदर्शी, जे छ त्यो देखिन्छ स्पष्ट, त्यसलाई सरल भनिन्छ। यो सरल भएपछि व्यक्तिको समय व्यर्थ जाँदैन। ओम शान्ति। त आज बाबाले विशेष के पाठ पढाउनु भयो त? हजुर, स्नेही बच्चाहरूको विशेषता, के विशेषता सुनाउनु भयो? हजुर, दिलको स्नेही बच्चाहरू के हुन्छन्? लगनमा मगन हुन्छन्। हरेक कर्म गर्दा कर्मयोगी बनेर कर्म गर्दछन्। फरिस्ता स्वरूपको अभ्यास गर्दछन्। फरिस्ता स्वरूप भनेको कति सूक्ष्म शक्तिशाली स्वरूप हो हैन। जसरी ब्रह्म बाबा सूक्ष्म हुनाले, जसरी विज्ञानको सूक्ष्म साधन हैन कति छिटो कहाँ कहाँ पुग्छ र त्यसरी नै एकैचोटिमा 10 ठाउँमा अनुभूति गराउन सक्छौँ। बाबाले यो स्नेह एउटा दिलको हुन्छ, अर्को चाहिँ समय प्रमाण। जुन सम्बन्धले जुन समयमा याद गर्नुपर्ने त्यो समय, त्यो सम्बन्धबाट याद गरेर प्राप्ति गर्ने
विधिलाई बाबाले दिलको स्नेही भनेर भन्नुभयो। ओम शान्ति। 3 प्रकारका स्नेह तथा दिलको स्नेही बच्चाहरूका विशेषताहरू वरदान छ। मनन शक्तिद्वारा वेस्टको वेटलाई समाप्त गर्ने सदा शक्तिशाली भव स्लोगन। जसले आफ्नो स्वभावलाई सरल बनाउँछ उसको समय व्यर्थ जाँदैन। ओम शान्ति। आज 5 पोइन्ट कसैले तयार गर्नुभएको छ? सबैलाई भनिएको थियो छ। र ब्रह्मकुमार सन्चु भाइलाई 5 पोइन्ट सुनाउनको लागि अनुरोध गर्दछु। बस। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। परमपिता परमात्मा निराकार ज्योतिबिन्दु शिव बाबा, अव्यक्त ब्रह्म बाबा, आदरणीय अप्सरा दिदीज्यू, यहाँ उपस्थित सम्पूर्ण ब्राह्मण कुलभूषण परिवार एवं लाइभ प्रसारण हेरिरहनुभएका बाबाका अति स्नेही बच्चाहरूमा प्रातकालीन ओम शान्तिको शीतल अभिवादन टक्राउन चाहन्छु। त आज हामीले आइतबारको अव्यक्त मुरली आदरणीय दिदीज्यूको मुखारबिन्दुबाट सुन्यौं, जसमा 5 पोइन्ट नोट गरेको छु। पहिलो पोइन्टमा बाबाले भन्नुभयो कि स्नेही बच्चाहरूको विशेषताको विषयमा भन्नुभयो, जसमा बाबाले भन्नुभयो कि स्नेही बच्चाहरू पनि विशेष 3 प्रकारको हुने गर्दछन्। पहिलो जो सदा स्नेही हुन्छन्, दोस्रो जो समय प्रमाण स्नेही हुने गर्दछन्, र तेस्रो जो मजबुरीमा स्नेही गर्ने बच्चाहरू हुन्छन्। त्यसमा पनि बाबाले बताउनु भयो कि सदा स्नेही बच्चाहरू हरेक समयमा बाबाको स्मृतिमा रहने गर्दछन्। साथै समय प्रमाण बाबासँग कुन सम्बन्धको अनुभूति गर्नुपर्ने हो त्यही अनुभूतिमा रहन्छन्। जस्तै बाबाले भन्नुभयो कि जति बेला यो मुरलीको समय हुन्छ, बाबा सद्गुरु शिक्षक बनेर हामीलाई शिक्षा दिनुहुन्छ, त्यो समयमा यदि हामी विश्वरूपमा स्थित रहन्छौँ भने त्यो पढाइको त्यो जुन अस्तित्व हुन्छ त्यो अलि रहँदैन। त्यसैले जुन समयमा बाबासँग जुन सम्बन्ध प्रमाण चल्नुपर्ने हो त्यो प्रमाण चाहिँ चल्दछन् सदा स्नेही बच्चाहरूले भनेर बाबाले भन्नुभयो। दोस्रो पोइन्टमा थियो बेफिकर बादशाह भन्ने, बेफिकर बादशाह भन्ने भनेर बाबाले भन्नुभयो। बेफिकर बादशाह भन्ने अर्थात् जति पनि आफूमाथि जिम्मेवारीको जुन बोझ हामीले लिएका छौँ कि के गर्ने कसरी गर्ने, यो सबै जिम्मेवारी बाबालाई सुम्पिएर आफू केवल ट्रस्टी भएर यो सबै बाबाले गर्नुहुन्छ, म केवल निमित्त हुँ भन्ने निमित्त भावले यदि हामी चल्छौँ भने हाम्रो सबै कर्महरू राम्रो पनि हुन्छ र बोझ जिम्मेवारीको बोझ पनि रहँदैन। त्यसबाट हामी बेफिक्र बन्छौँ भनेर बाबाले भन्नुभयो। र तेस्रो पोइन्टमा थियो सुखको प्रकार, जसमा बाबाले सुख 2 प्रकारको हुन्छ भनेर भन्नुभयो। एउटा हुन्छ अविनाशी सुख र अर्को हुन्छ विनाशी सुख।
अविनाशी सुख अर्थात् ईश्वरीय सुख र विनाशी सुख अर्थात् यो स्थूल यो सांसारिक सुख चाहिँ विनाशी सुख भयो। बाबाले भन्नुभयो कि जब अविनाशी ईश्वरीय सुख मिल्छ तब यो विनाशी सुख स्वतः नै मिल्ने गर्दछ, स्वतः नै मिल्ने गर्दछ ईश्वरीय यो विनाशी सुख। तर विनाशी सुख मिले पश्चात पनि त्यसलाई त्यो सुख साधनहरूबाट न्यारा भएर चाहिँ त्यसको चाहिँ प्रयोग गर्नुपर्दछ भनेर बाबाले भन्नुभयो। र चौथो पोइन्ट थियो कि वरदानमा बाबाले बताउनु भयो कि मनन शक्तिद्वारा व्यर्थको वेस्टलाई समाप्त गर्ने शक्तिशाली भव, जसमा बाबाले भन्नुभयो कि हजुर जसरी मोटो मान्छेहरूलाई मोड्न पनि अलिकति अप्ठ्यारो हुन्छ, त्यस्तै यदि हामी आफ्नो स्मृतिमा व्यर्थको वेटलाई बोकेर हिँड्छौँ भने हामीलाई मोड्नको लागि गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। त्यसैले मनन शक्तिलाई बाबाको यो जुन ज्ञान छ यो ज्ञानलाई मनन गरेर योद्वारा बाबाले भन्नुभयो कि जसरी खाना खाइसके पछाडि पनि शक्ति तब मिल्छ जब त्यो डाइजेस्ट हुन्छ, तब मात्र शक्ति मिल्दछ। त्यस्तै ज्ञान त हामीले सुनिरहेका छौँ, यो ज्ञानलाई चिन्तन गरिसके पछाडि मात्रै हाम्रो सबै कर्म व्यवहार स्मृति सबै यो ज्ञानको मननबाट चाहिँ नि परिवर्तन हुन्छ र हामीलाई शक्ति मिल्दछ, हामी शक्तिशाली बन्छौँ भनेर भन्नुभयो बाबाले। र पाँचौँ पोइन्ट थियो कि बाबाले स्लोगनमा भन्नुभयो कि जसले आफ्नो स्वभावलाई स्वच्छ एवं सरल बनाउँदछ उसले आफ्नो समयलाई सही सदुपयोग गर्न सक्दछ भनेर बाबाले यिनी 5 पोइन्टहरू बताउनु भयो। ओम शान्ति। धेरै धेरै धन्यवाद। अव्यक्त महावाक्य पनि यस्तो राम्रोसँग अध्ययन गरेर र पहिलो पटक बोल्दा पनि सबै विषयहरू मुरलीको संक्षिप्त रूपमा सार तत्त्व मुरली वाचन गर्नुभन्दा पनि मुरलीको पोइन्टलाई मन्थन गरेर फेरि आफ्नो स्मृतिमा राखेर वाचन गर्नु ठुलो कुरा हो। वाचन गर्दा त यहाँ हेरी वाचन गरिन्छ, तर मुरली मन्थन गर्दा र 5 पोइन्ट भन्दाखेरि पहिला सार तत्त्व लिनु पर्यो, बुद्धिमा धारणा गर्नु पर्यो, अनि बल्ल भन्नु पर्यो। त्यो भएर यो वाचन गर्ने भन्दा पनि ठुलो कुरा हो मुरली मन्थन र मुरलीको 5 पोइन्ट निकाल्ने। यसबाट नै हामी चाहिँ अगाडि बढ्न सक्छौँ र सबैले यसलाई अभ्यास, सबैलाई भनिएको थियो सबैले अभ्यास गर्नुपर्छ। र भोलि श्रीकृष्ण जन्माष्टमीको पर्व आइरहेको छ। अब यो सोसियल डिस्टेन्सको कारणले हामीले सबैलाई आश्रममा बोलाउन सकिएको छैन र यो भोलिको जो कार्यक्रम छ यो मिडियालाई फोकस गरेर र घरमा रहेका पनि देश विदेशमा रहेका बाबाका बच्चाहरूले बाबाको घरमा भएको प्रोग्राम हेरेर आनन्द खुसी लिन सक्नुहुनेछ भन्ने उद्देश्यले यस कार्यक्रम विगत 1 महिनाबाट तयार गरेर बनाइएको छ। र जो थोरै मात्र बच्चाहरू जो नजिक हुनुहुन्छ र केही मात्रै आउनुहुनेछ, जो बाबाको बच्चा रेगुलर क्लास गर्नेहरू हुनुहुन्छ उहाँहरू आउन सक्नुहुन्छ र आए पनि एकदम डिस्टेन्स मेन्टेन गरेर सेनिटाइजिङ मास्कसहित बस्नुहोला। बेलुका 3 बजेबाट कार्यक्रम सुरु हुन्छ। यो छ भोलिको। र सबैले सामूहिक रूपमा श्रीकृष्ण जन्माष्टमीको भोग लगाउनुहोला।
र आज सानो एउटा कार्यक्रम छ र आज हाम्रो यस सभामा हाम्रो अति प्यारो देवी कार्की बहिनीज्यू र शिविका कार्की बहिनीज्यू पाल्नुभएको छ र हामीलाई आशा छ तथा विश्वास छ हाम्रो देवी बहिनी शिव बाबाको यस ईश्वरीय विश्वविद्यालयमा एक शक्तिशाली परमात्माको इन्स्ट्रुमेन्ट बन्नुहुन्छ जस्तो मलाई आभास भइरहेको छ र विशेष गरेर उहाँ एकदम शक्तिशाली सङ्घर्षशील नारी हुनुहुन्छ। उहाँको जीवनगाथा नै सबै नारीहरूको लागि एउटा सन्देश हो भन्ने कुरा मलाई अनुभव भइरहेको छ र नारी भएर कति शक्तिशाली बहादुर हुनुपर्दछ त्यो जो गुण कला विशेषता जो सांसारिक क्षेत्रमा प्रयोग गर्नुभएको थियो त्यो अब आध्यात्मिक क्षेत्रमा त्यसै विशेषतालाई प्रयोग गर्नुभयो भने अवश्य पनि उहाँ दुर्गा माता समान बन्नुहुनेछ र यो धरतीमा भएका विकृति विसङ्गतिलाई हटाउन सफल हुनुहुनेछ जस्तो अनुभव भएको छ र विशेष गरेर हाम्रो प्यारो देवी कार्की बहिनीज्यू र शिविका कार्कीज्यूलाई अगाडि स्टेजमा आमन्त्रण गर्दछु। आउनुहोला, सबैले ताली बजाएर सम्मान अवश्य गर्नु। र समाजमा भएका अत्यन्त ठुला ठुला विकृतिको बावजुद पनि आफूभित्रको आत्मशक्तिलाई कहीँ भौतिक जगतमा पनि नारीहरूले आफ्नो आत्मशक्तिको अभिव्यक्ति गरेका थिए। जस्तो हाम्रो देश नेपालमा नेपालको सगरमाथामा चढ्ने नारी हुनुहुन्छ, नारी नै हुनुहुन्छ पासाङ लामो शेर्पा होइन। त्यस्तै अब कहीँ नारीहरूले चन्द्रमामा पनि गएर ध्वजा फहराउनु भएको छ। यो भौतिक जगतमा पनि आफूभित्रको आत्मशक्तिलाई जागृत गरेर ठुला ठुला महान कार्य गर्नुभएको छ। त्यस्तैमा हाम्रो यो प्यारो देवी कार्की बहिनीज्यू पनि पढ्नुहुन्छ। उहाँ हाम्रो देश नेपालमा महिला ड्राइभर हेभी गाडीहरू चलाउने क्रेन, ट्रक, बस जति पनि हेभी गाडीहरू छन् उहाँले चलाउन सक्ने। पत्रकार सम्मेलनमा पनि उहाँलाई धेरै ठाउँमा बोलाउने रहेछन् र उहाँले आफ्नो छुट्टै ड्राइभिङ इन्स्टिच्युट खुलाएर धेरै नारीहरूलाई त्यो सिप सिकाउनु भएको ड्राइभिङ सिप। र उहाँ अहिले ड्राइभरमा नै नेपाल सरकारको विद्युत प्राधिकरणको उहाँ चाहिँ ड्राइभर हुनुहुन्छ, ड्राइभर पेसामा हुनुहुन्छ र उहाँले आफ्नो ड्राइभिङ पेसालाई कसरी उच्चता दिन सकिन्छ, त्यसमा क्वालिटी कसरी ल्याउन सकिन्छ। म ड्राइभर मात्रै होइन, यसको महत्त्वलाई बुझेर उहाँको कुराहरू सुन्दा एकदम खुसी पनि लाग्यो हिजो। र उहाँले चाहनुहुन्छ आफ्नो सन्तानलाई र आफूले जस्तो दुःख झेल्नु नपरोस्,
आफ्नो सन्तानलाई संस्कार दिनको लागि उहाँले त्यो ठाउँ खोजिरहनु भएको थियो। भगवानले उहाँलाई त्यो स्थान दिनुभयो। उहाँको भित्रको सङ्कल्प पावरलाई, स्वच्छ भावनालाई र शिव बाबा सुपर पावरले नै डोर्याएर उहाँलाई यहाँ ल्याउनु भयो। र आज म सबै आमाहरूलाई यस लाइभ प्रसारण सुनेर बसिरहनुभएका समस्त नारीहरूलाई के भन्न चाहन्छु भने बच्चालाई संस्कार दिनु आमाको कर्तव्य हो। किन भन्दा हजुरले छोरीलाई बिए एमए पढाउनु भयो, सम्पत्ति दाइजो थुप्रै दिनुभयो, तर संस्कार दिनु भएन भने त्यो छोरीले आफ्नो घर संसार चलाएर खान सक्नुहुन्न। 1 वर्षभित्र डिभोर्सको केस लिएर अदालत धाउनुहुन्छ। धेरै ठुलो समस्या हामीले संसारमा देखेछौँ। ब्रेकअप हुन्छ, डिभोर्स हुन्छ, अनि लडाइँ झगडाका मुद्दा मामलाका केसहरूमा कति तहस नहस हुन्छ। कहीँले त सुसाइड आत्महत्या गर्दछन्, यस्ता केस पर्छन्। यो चाहिँ आमाहरूको दायित्वमा पर्दछ। अहिले अब आमाहरूमा पनि त्यो संस्कार के हो संस्कार भन्ने कुरै थाहा छैन। त्यो काँचो माटो, त्यो पवित्र आत्मालाई कुन संस्कार दिनुपर्छ स्कुलको टिचरलाई पनि थाहा छैन, अभिभावकलाई पनि थाहा छैन, आमालाई पनि थाहा छैन। त्यो दिव्य संस्कार कसरी सिकाउने। अहिले मलाई पनि धेरै स्कुलमा प्रमुख अतिथि बनाएर धेरै ठाउँमा हामीले स्कुलका कार्यक्रमहरू हेऱ्यौँ। बच्चा बच्चीका ती सानो बालबालिकाको अबोध मस्तिष्कमा स्कुलमा के भइरहेछ भन्नुहुन्छ भने 2 कक्षाको 3 कक्षाको नर्सरीको बच्चा बच्चीलाई विवाह सम्बन्धी गीतहरू नृत्यहरू सिकाइरहेछन् टिचरहरूले, म्याडमहरूले। बालबालिकाहरूले माया प्रीतिको, विवाहको, भिनाजु साली, घर गृहस्थी बसाउने सम्बन्धी गीतहरूमा डान्स गरिरहेका छन्। त्यस्तो प्रशिक्षण भइरहेको छ। एउटा मात्रै पोखरामा स्कुलमा म गएको थिएँ। त्यस स्कुलमा केवल राष्ट्रभक्ति सम्बन्धी गीतहरू र देश प्रेम सम्बन्धी गीत, मोटिभेसनल गीतहरूमा नृत्य र ईश्वर भक्ति सम्बन्धी गीतहरू बच्चा बच्चीहरूलाई प्रशिक्षण। एउटा पनि त्यस्तो अशुद्ध अश्लील कुरामा बच्चा बच्चीहरूले आफ्नो पर्फर्मेन्स देखाइरहेका थिएनन्। लास्टमा त्यो विद्यालयको प्रिन्सिपल फाउन्डरलाई धेरै धेरै धन्यवाद। र यो चाहिँ एकदम पवित्र कुराहरू, राम्रो संस्कार तपाईँले सिकाइरहनु भएको छ भनेर हामीले धन्यवाद पनि दियौँ शिव बाबाको तर्फबाट। अहिले धेरै ठाउँमा यो टिकटकमा अनि धेरै ठाउँमा बच्चाहरू बिचारा एकदमै अब यो सोसियल मिडियाबाट बच्चा बच्चीलाई कुसंस्कारको बीज परिरहेको छ। बच्चा बच्चीमा त्यस्तो एउटा बीज परिसकेपछि उनीभित्र आध्यात्मिकताको, ईश्वर भक्ति, मातापिता भक्ति, देशभक्ति कसरी जाग्न सक्छ। यो बाल्य अवस्था भनेको ब्रह्मचर्यबाट विद्या आर्जन गर्ने, सिप सिक्ने, देशलाई सेवा गर्ने, मातापिताको सेवा, राष्ट्र सेवा गर्ने कला सिक्ने बेला हो नि त। यति बेला जे टार्गेट छ त्यही सम्बन्धी नै प्रशिक्षणहरू सानैदेखिबाट सिकाउनु पर्दछ। त्यसलाई संस्कार भनिन्छ। त्यो संस्कार केवल भगवानले मात्र सिकाउनुहुन्छ, जो व्यक्तिको आदिम र मूल दैवी संस्कार हो, देवत्व सनातन संस्कार हो। त्यो परमात्माले हामी सबै बच्चाहरूलाई सिकाउनुहुन्छ। त्यही भएर हजुरहरू सबैले पनि आफ्ना नानी बाबुहरूलाई जो लाइभ प्रसारण सुन्नुभएको छ सबैले 7 दिनको कोर्स गराउनु होला। बाबाका गीतहरू, भजनहरू सुनाउने, प्रवचनहरू सुनाउने, हैन। बच्चाहरूको कार्यक्रम हुन्छ माउन्ट आबुमा, त्यो कार्यक्रमहरू देखाउने। यो कुरा उनको बुद्धिमा टिकाउनुपर्छ, भगवानसँग जोडिदिनुपर्छ। यो नै आमाले बच्चाहरूलाई धेरैभन्दा धेरै माया स्नेह गरेको हो भन्दै आफ्नो यो सन्देश सबैलाई दिन चाहन्छु। र हाम्रो देवी बहिनी पनि उद्देश्यले नै बाबाको घरमा प्रवेश गर्नुभएको छ। र आफ्नो परिचय र आफ्नो छोटो परिचय दिनाउनको लागि शिविकालाई र देवी बहिनीलाई अनुरोध गर्दछु। ओम शान्ति। सर्वप्रथम त मलाई यस प्राङ्गणमा टेक्ने बित्तिकै अत्यन्त ऊर्जा महसुस भएको छ र यो ऊर्जा म अभिव्यक्त गर्न सक्छु कि सक्दिनँ। आदरणीय गुरु
मेरो दिदी, उहाँको दर्शन पाउने बित्तिकै म आफूलाई एकदमै सत्यको मार्गमा हिँड्नलाई एकदम प्रेरित भएको महसुस गरेको छु। र सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो हार्दिक नमस्कार। र खुसीको कुरा, मेरो दिदी लक्ष्मी कार्की, उहाँलाई नै देख्न पाएँ, जोसँग मेरो पारिवारिक सम्बन्ध नै हुन्थ्यो। तर अचानक बिना सल्लाह एक्कासी उहाँलाई देख्दाखेरि मलाई झन ऊर्जा आएको छ। अब म अलिकति कार्य व्यस्ततामा एकदम बिजी हुने मान्छे, भगवानको सम्झना गर्न पनि कहिलेकाहीँ मलाई एकदम हतार नै भइरहेको हुन्थ्यो, जसले गर्दा मेरो कार्य विचलन भइरहेको पनि मैले महसुस गरेँ। मेरो मन शान्ति नभएको कारणले मैले विभिन्न ठाउँमा भौतारिन पर्यो। र आज म जुन अवस्थामा छु, यो मैले आध्यात्मिकको केही अंश मेरो शरीरमा केही मनमा भएको कारणले नै म यहाँ छु। हिजोको समयमा पनि मैले आध्यात्मिकतिरमा केही विश्वास र मेरो मनलाई स्थिरता बनाएर मैले समाजमा केही परिवर्तन गर्ने कोसिस गरेको थिएँ। र आज मेरो सन्तान, मेरो छोरीलाई जुन एउटा उद्देश्य लिएर म यहाँ आएको छु, जुन सङ्घर्ष हामी नारीहरूले यस जगतमा गरेका छौँ, त्यो सङ्घर्ष अब आउने दिनहरूमा झन् कठिनाइ छ, अझ बढी नै दुःखदायक हुन्छ, अझ बढी नै स्ट्रगल गर्नुपर्छ जस्तो मलाई लागिरहेको छ। त्यसकारण पनि मेरो त्यो एउटा खोजीको बाटो थियो। आज म त्यो बाटोमा म पुगिसकेको छु, त्यो ठाउँमा आइसकेको छु। र मैले मेरो जिन्दगीको मेरो कहानीहरू चाहिँ अब यो अलिक छोटो समयमा सम्भव नहोला, तर मेरो 5 वर्षको उमेरदेखि नै मैले सङ्घर्ष गर्दा गर्दै यहाँसम्म आएको छु। र मेरो एउटै उद्देश्य भनेको चाहिँ अब शारीरिक हिसाबको सङ्घर्षले मात्रै जीवनमा शान्ति नहुँदो रहेछ, समाजमा शान्ति नहुँदो रहेछ, संसारमा शान्ति नहुँदो रहेछ। मान्छेलाई लोभ, विभिन्न मोह, हरेक किसिमले गर्दा मान्छेलाई दुखी बनाउँदो रहेछ। अब हामी शान्तिको बाटो खोज्नु पर्दो रहेछ। हामी आत्मा भनौँ न, आत्मै हिसाबले नै शान्ति हुनुपर्छ, भित्री हिसाबले मनबाट नै शान्ति खोज्नु पर्दो रहेछ भन्ने कुरा मैले महसुस गरेर नै यहाँ आएको छु। अब भन्दै मैले अब धेरै समय नलिकन मेरो छोरी सुबिका, अहिले उसलाई मैले जुन उमेर, उसको 11 वर्ष 10 वर्ष पुरा कम्प्लिट भएको छ। अझै मैले ढिलो भयो जस्तो लाग्छ। हाम्रो छोरी, हाम्रो किशोर, यो जुन एउटा सन्तानमा छोरी भाग्यमानले मात्रै जन्मन सक्छन्, सौभाग्यले मात्रै जन्मिन सक्छन् भने चाहिँ मेरो छोरी पनि सौभाग्यले मेरो कोखमा जन्म लिइन्। अब उसलाई संस्कार दिनको लागि मैले यो जति पनि हाम्रो समाजमा विसङ्गति छ, कुरीति जस्तो संस्कारहरू छ, जहाँ सुरक्षा छैन छोरीहरूको, जहाँ हरेक ठाउँमा छोरीहरूलाई असुरक्षित महसुस गर्नु परेको छ आमा बुवाहरूले। र म उसलाई के गराउन चाहन्छु भनेदेखि ऊ आत्मैबाट एकदम आफूलाई मजबुत होस् भन्ने चाहन्छु। जहाँ गए पनि आफ्नो कुरा राख्न सकोस्, हरेक ठाउँमा एउटा आत्मीय हिसाबले उसलाई अरूलाई सम्झाउन सकोस्, ऊ विचलित नहोस्, हरेक समस्यामा ऊ आफूलाई नै त्यो समस्याको समाधान खोज्न सकोस्। अब हामी छोरीहरूको पछि लागेर, उसको गोठालो लागेर, उसको बडीगार्ड राखिदिएर यो समाजमा हामीले केही गर्न सक्दैनौँ। ऊ आफैमा एउटा सक्षम होस्, जसको लागि चाहिँ बाल्यकालदेखि नै उसलाई एउटा संस्कारको, एकदम सुसंस्कारको खाँचो पर्ने हुन्छ। एउटा भनौँ न आध्यात्मिक विश्वासको एउटा शक्तिको खाँचो पर्ने हुन्छ। त्यो खाँचो चाहिँ ओम शान्तिबाट, यहाँहरूको सामिप्यमा, दिदीको आशीर्वादबाट पुरा हुने मैले पूर्ण आशा राखेको छु भन्दै मेरो छोटो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। ओम शान्ति। तिम्रो परिचय ओम शान्ति। मेरो शरीरको नाम हो सुबिका अधिकारी। म अहिले कक्षा 5 मा पढ्छु। मलाई यहाँ आएर चाहिँ एकदम राम्रो लाग्यो। म यहाँ आएपछि चाहिँ मलाई एकदम राम्रो फिल भयो, किनकि यहाँ मैले धेरै शिक्षा पाउनेछु जस्तो मलाई आशा लाग्यो। ओम शान्ति। ओम शान्ति। फेरि पनि हामी शिव बाबालाई एकैछिन याद गरौँ। ओम शान्ति।